केपी शर्मा ओली माधव नेपालसित बस्न मिल्छ र उहाँ दुईटैलाई प्रश्न हो यो मिल्छ तपाईहरु यति तल्लो स्तरमा सडकमा झरिसकेको व्यक्ति पनि फेरि एकले अर्कोलाई कुनै कसी नराखिन एउटा रङको स्पेस पनि नदिकिन उहाँले एकले अर्कोलाई राजनीति हो भनिन्छ नि डाक्टर साहब राजनीति हो नाङ्गे हिँडेर हुन्छ राजनीति भन्ने हुन्छ नाङ्गे हिँडेर हुन्छ शेरबहादुर देउवा तिनै व्यक्ति होइन जसले कि यो संसद विघटन गर्नमा राजालाई दिएको अधिकार दिएको व्यक्ति तिनै असफल व्यक्ति हुने कि कतिचोटि असफलको पगरी ओढेर पनि त्यही व्यक्तिको पुछार लाएर दास बनेर हिँड्ने यो पार्टीका कार्यकर्ता र नयाँ पुस्ता भने को हुन् ती दास होइनन् गम्भीर मोडतर्फ नेपाल राजनीति उन्मुख हुँदैछ सायद अर्को हप्ताभित्र यो देशमा नयाँ तरिकाको श्रृङ्खला सुरु हुनुभन्दा पहिलो चाहिँ मडाइदिन्छ कालो बादल त्यसपछि आँधी बेरी तुफान के आउने त्यो तरिकाले अगाडि बढ्छ नेपाली काङ्ग्रेसले अनि माधवको नेपालको फ्याक्सनले अनि यो तराई गोविन्द यादवको फ्याक्सनले अनि जनमोर्चाले भोट हालिदिए त प्रचण्डजी जित्नुहुन्छ कि नि के त्यही सम्भव हो त हाल्ला नि त राजनीतिक विश्लेषक डाक्टर प्रेम शर्मा जो स्थानीय विकासका पनि ज्ञाता हुनुहुन्छ डाक्टर स्वागत छ धन्यवाद अब यो अहिले देशकाल परिस्थिति हेर्दाखेरि खास गरी हामी यो पोलिटिकल सिनारियो र हरेक कुरा चाहिँ अब अदालततिर डिपेन्ड गर्नुपर्ने अदालतले के गर्छ भनेर उयो जाँच दिएर बसेको विद्यार्थी जस्तो मुटु ढुक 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 हुने र अब चाहिँ रिजल्ट आउने दिन आश्वासन आउँदाखेरि परीक्षार्थीहरू अलि बढी उत्तेजित भइरहेछन् अहिले के हो डाक्टर साहब यो नेपालको दुईटा प्रचलन सुरु भयो कि विकास निर्माणको मामलामा विदेशीहरूको सहयोग त्यो सहयोग आए बापत फेरि त्यही सहयोगबाट निस्केर दुर्गन्धलाई सफाई गर्ने अर्को सहयोग त्यस्तै गरी नेपालको राजनीतिमा पनि जुन हामीले लामो समयसम्म नेपालमा प्रजातन्त्र स्थापना भएको थियो खोसियो जहानिए तन्त्रबाट पारिवारिक तन्त्रमा आयो र निर्दलीयतामा गयो भन्ने कुरा जुन हामीले गुनासो राख्दै आइरहेका थियौँ अहिले प्रजातन्त्र पुनर्स्थापना 47 साल पछिको अवस्थामा हामी जुन अभ्यास गरियो र अहिले आएर 62-63 को आन्दोलनपछि त झन् धेरैभन्दा धेरै हाम्रा अन्योलता सिर्जना उन्मुख भएको कुरो सबैलाई देख्दा आइरहेछ यसै प्रसङ्गमा अहिले तपाईँले कोट्याउन खोज्नुभएको सङ्केत के हो त भन्दा अहिले अदालतमा विचाराधीनमा रहेको संसद विघटनको कुरा लगायत वर्तमान सरकारले गरेका निर्णयहरूलाई फटाफट न्यायपालिकाले अवैध घोषणा गरिदिएपछि धेरैको चासो के अब सम्पूर्ण कुरो न्यायपालिकाबाटै सम्पादन हुने हो त भने जस्तो पनि देखा पर्यो र यसमा के सत्य तथ्य कुराहरू छन् पक्कै पनि त्यस्तै जस्तो देखिएको छ किन भन्दा विगतमा 62-63 को आन्दोलनपछि पनि नेपालको नयाँ संविधान जनताबाट बनाउने संविधान सभाबाट बनाउने भन्ने कुरामा जुन सर्वपक्षीय त नभनौँ अपदस्थ तन्त्रात्मक शक्ति बाहेक अरू सम्पूर्ण शक्तिहरू चाहिँ संविधान सभाबाट संविधान निर्माण हुनमा लागे 601 को जङ्गु अत्यन्त ठुलो समावेशी भनिएको संविधान सभाका सदस्यहरूले संविधान बनाउनमा ताली पड्काउने काम गर्नुभयो तर यथार्थमा भन्यो भने संविधान त्यसरी बन्ने कुरो दस्तावेज होइ थिएन जसलाई त्यति 601 लाई बानेश्वरको अन्तर्राष्ट्रिय वीरेन्द्र हलमा थुपारिए तापनि खास गरी त्यो बनाइएको सीमित व्यक्ति दलहरूका व्यक्तिहरू बिचमा समझदारी पत्र दस्तावेज मात्रै परिणत भयो र रहेको कुरो कहाँ त भन्दा त्यो पनि कसले सम्पादन गरेर ल्यायो त भन्ने संविधान सभालाई साकार बनाइसकेपछि कसले ल्यायो त त्यही द्वन्द्व दलको नेता बाबुराम भट्टराईले पनि बनाउन सकेन प्रचण्ड कसैले नसकेको अवस्थामा आइसकेपछि न्यायपालिकाको प्रमुखलाई असंवैधानिकै भने पनि हुन्छ देशमा सङ्कटकालै स्थिति सृजना भए जस्तै तरिकाले तत्कालीन खिलराज रेग्मीलाई काम चलाउ सरकार निर्वाचन सरकार बनाएर ल्याएर मन्त्री परिषद अध्यक्ष भन्ने एउटा नाम ल्याएर अनि कार्य सम्पादन सम्पन्न भयो त्यसैको निरन्तरताको कसी हो यो खिलराज रेग्मीलाई तत्कालीन
न्यायालयका प्रमुखलाई नै कार्यपालिकाको पनि प्रमुख बनाएर संविधान सभाको निर्वाचन गरेर अनि बनेको संविधान र अहिले आइपुग्दा फेरि दलहरू असफल भएर फेरि अर्को खिलराज खोज्नु पर्ने हो कि नयाँ खिलराज बनाउन खोजेको हो कि भन्ने संशय गर्ने या त्यो प्रश्न उठाउने ठाउँमा आइपुग्यो 5-6 वर्षकै पिरियडमा के डाक्टर साहब यो के हो यो तपाईँले एउटा कुरा के बुझिदिनुहोस् भने र यो दक्षिण एसियामा कुनै बेलामा पाकिस्तान दुईटा पाकिस्तान थियो, पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान थियो। पूर्वी पाकिस्तान जब पश्चिम पाकिस्तानबाट छुट्टै भयो 1971 मा, त्यो छुट्टिँदाखेरि त्यहाँको सेना र प्रहरीहरूको अथवा सशस्त्र दलहरूको प्रमुख भूमिका रहेको थियो। त्यसपछि शेख मुजिबुर रहमान पहिलो प्रधानमन्त्री भए, तर उहाँको 3 वर्ष शासनकालपछि उहाँका सम्पूर्ण परिवारहरू मारियो, एक्सेप्ट शेखिना हसन वाजेद बाहेक अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँ बाहेक सम्पूर्णलाई मारियो। त्यसै कारण के भइसकेको थियो भने बङ्गलादेशमा बारम्बार सैनिक कु हुन्थ्यो, सैनिक शासन उतारिन्थ्यो। त्यस्तै गरी नेपालमा पनि कता काहीँ काम गर्ने सिभिल सरकारले अथवा नागरिक सरकारको कार्य क्षमताको अभावले, कार्य सम्पादन गर्ने क्षमताको अभावले न्यायपालिका गुहारे जस्तै अहिले सरकारले जे जस्तो तरिका असंवैधानिक गैर कानुनी र गैर प्रजातान्त्रिक अभ्यास गर्न थालेपछि त्यसको छिनो फानो लगाउने नि न्यायपालिका हुन गएको स्थिति अहिले छ। र सबैको अहिलेको आशाको केन्द्र भनेको न्यायपालिका। त्यो न्यायपालिकामा नि के छ भने विगतमा हामीले के देखिरहेको छ भने न्याय परिषद भन्ने जुन एउटा संवैधानिक अङ्ग छ, त्यो न्याय परिषदले न्यायाधीशहरू सिफारिस गर्दा पनि दलीय चरित्र भएका दलीय क्षेत्रमा काम गरेका व्यक्तिहरूलाई, अधिवक्ताहरूलाई त्यहाँ लगेर न्यायाधीश बनाइएको पनि सबैको अगाडि प्रष्ट छ। त्यसै कारणले उहाँहरूको अब त्यो गन्तव्य त्यहाँ पनि घुसपैठे जस्तो देखिन्छ। र अहिले देखियो नि त, जब चोलेन्द्र शमशेरको अध्यक्षतामा भएको संवैधानिक समिति के अरे अदालतले जुन 5 जना न्यायाधीशहरू राखेको छ, 2 जनालाई अमान्य हुन्छ, हामीले मान्दैनौँ भनेर वकिलहरूले विरोध गर्नुभयो। के त्यो भनेको अविश्वास हो न्यायपालिकामाथि, न्यायपालिकाको प्रमुखमाथि अथवा संवैधानिक अदालतमाथिको अविश्वासै हो। र अब अर्को पटकमा यस्तै मुद्दा दोहोरियो भने अहिले सत्तामा भएको दलले पनि हामी ती न्यायाधीशहरू मान्दैनौँ भनिदियो भने त त्यो क्रम त निरन्तर त चल्ने गयो। अब त यो त नजिरको रूपमा रहेको भने रोपिएको थियो त्यसको फल लाग्न अहिले थालेको छ, अलिअलि देखा पर्न थालेको छ। जस्तै अहिले संघीयता हुँदैन भन्ने कुरा धेरै मान्छेहरूले भनिराखेका थिए, तर बाध्यता संघीयता थाहा पाएर नथाहा पाएर अध्ययन भएर नभएर पनि आवश्यक भएर पनि नभए तापनि यो संघीयतालाई हामीले कार्यान्वयनमा ल्यायौँ, तर समस्या त देखा पर्न थालिहाल्यो। अहिले भनिरहेको छ नि कतिपय राजनीतिक दलका महत्त्वपूर्ण ठाउँमा बसेका मान्छेले यो अवैध गर्व थियो संघीयता भन्ने के अरे संविधान के अरे यो संघीयता भन्ने कुनै मागमै थिएन। न 42 बुद्धे के अरे बाबुराम भट्टराईको जनमोर्चाको उसमा मागमा थियो, न 19 दिने जनआन्दोलनमा थियो, न 10 वर्षीय जनयुद्धमै थियो, कहीँ पनि थिएन। अलाफेसने तेस्रो के अरे अन्तरिम संविधानको 4औं संशोधनमा यो समावेश गरियो 64 सालमा। भने यस्तो तरिकाको एडहक अथवा तद्विजीय तरिकाको प्रावधानहरूले अन्ततगत दूरगामी परिणामहरू ल्याउँछ भन्ने कुराको सोच नभएका नेताहरू र नेतृत्व तहले यस्तो समस्याहरू उल्झाएको हो। अहिले त एकपछि अर्को तरिकाले के देखा परिसक्यो भने केही यो संसदीय व्यवस्था पनि असफल भयो के अरे भन्ने किसिमको अनुभूति दिलाउन थालिसक्यो। त्यो आवाज अहिले त्यो जनतामै पनि यसको प्रश्न अहिले उठिरहेको छ। त्यसै अहिलेको सवाल अवस्थाको मात्रै हो कि व्यवस्थाको हो? त्यसो भए दुवै हो। पहिलो कुरो त अवस्था भन्दा पनि नेतृत्व लिने यो व्यवस्थालाई हाँक्ने नेतृत्वदायी तह भनेको व्यक्ति भनेको हो भने राजनीतिक दलहरू र राजनीतिक दलबाट निर्माण भएको अहिलेको सरकार हो। त्यो दुवै असफल भएको एकातर्फ छ। त्यसका एक केस्रा प्रमाणका साथ पहिले भन्न सक्छु, यी दलहरूले गैर संवैधानिक तरिकाले काम गरिरहेका थिए। जस्तै नेकपा
को सरकार छ भनेर नेकपा तत्काल नेकपा माओवादी केन्द्र र नेकपा एमालेको संयुक्त सरकारको उसमा खाकामा अगाडि गइसकेपछि उहाँले के माग गरिरहनु भएको थियो भने केपी शर्माको सरकारलाई दबाब दिइराख्नु भएको थियो। के भन्ने दबाब दिइरहेको थियो कि प्रधानमन्त्री कि पार्टी अध्यक्ष छोडा भन्ने कुरा थियो र त्यसमा दुवै छोड्न सक्ने दुवै छोडा भनेर पनि माग आयो। तर त्यो त असम्भव थियो, असंवैधानिक थियो। असंवैधानिक कसरी थियो त भने संसदीय दलको नेताबाट हटाएपछि प्रधानमन्त्रीको पद खाली हुन्थ्यो, त्यो तर्फ नलाग्ने, पार्टीको केन्द्रीय समितिमा गएर पार्टी अध्यक्षलाई अल्पमतमा पारेर संसदीय दलको सिफारिसमा जानुपर्ने ठाउँमा उहाँले संसदीय पार्टी अध्यक्षहरू झिक्नुपर्नेमा त्यो पनि नगर्ने, खाली सडकबाट अथवा भाषागत वाक युद्ध गरेर पद छोड भन्नु चाहिँ कुनै औचित्य थिएन। संविधान सम्मत पनि थिएन, कानुन सम्मत पनि थिएन, पार्टीगत नीति अनुसार पनि थिएन। छोड भन्न पनि नछोड्ने संवैधानिक तरिकाले कसरी हटाउन सकिन्छ त्यो बाटो पनि नअपनाउने। अहिले पनि त्यही तरिकाको गडबडी चढेको कारण म के भन्छु भने राजनीतिक दलहरू पनि असफल हुन्। अर्को अहिलेको संसदीय व्यवस्था, संघीय संसदीय व्यवस्था छ नि, यो पनि असफल हो। व्यवस्था असफल हो। कसरी असफल भइरहेको छ हेर्नुहोस्। यो ल्याइएको व्यवस्था हो बेलायती वेस्टमिनिस्टर मोडेलको संसदीय एकात्म शासन प्रणालीको संसदीय व्यवस्था हो। तर हामीले के गरिरहेका छौँ, एकात्म वेस्टमिनिस्टर मोडेलको शासन शैली अंगीकार गरेका छौँ, तर अमेरिकाको जस्तो भारतको जस्तो संघीयता पनि ल्याएको छौँ। ल क्वाजी भएकादेखि अझ के ल्याउन पाए त हुन्थ्यो भने जस्तो तरिकाको यो चाहिँ मिश्रण छ। हाम्रो देशको धरातली यथार्थ हो, सामाजिक आर्थिक राजनीतिक संस्कार रीतिथिति के हो भन्ने कुराको राम्रो तरिकाको लेखाजोखा नभइकन ल्याएको व्यवस्था भएको कारणले अनि यसको सञ्चालन गर्ने अनुभवको अभावका कारणले अहिलेका समस्याहरू देखा परे। अब यहाँनिर नाक्छ अहिले अब ठ्याक्क दुईटा भागमा विभाजित छन् राजनीतिक दलहरू। अझ दुईटा भागमा भन्दा नि केपी ओली एकतिर अब 5 भाइ अहिले त 5 घटेको छैन त्यो खालको एउटा छ। र दुवै पक्षबाट साझा कुरा चाहिँ के भएको छ भने लोकतन्त्र खतरामा छ भन्छन् क्या, दुवैले भन्छन् फेरि त्यो कुरा। केपी ओलीले लोकतन्त्र सिद्ध्याउन ल्याए, केपी ओलीले राजा फर्काउन लाए, केपी ओलीले संहिता सिद्ध्याउन लाए, ल व्यवस्था सिद्ध्याए, मसँग यस्ता सूचना छन् भन्नेसम्मका कुरा गरेर 5 भाइ ऊ भइरहेछन्, एक भइरहेछन्। केपी ओली फेरि तिमीहरूको यो व्यवहारका कारणले चाहिँ लोकतन्त्र सिद्धिने भयो, मलाई लोकतन्त्रको भविष्यको चिन्ता हो भन्छन् फेरि यताबाट। हो चाहिँ केही पनि होइन, यिनीहरूले बुझेको केही पनि होइन। लोकतन्त्र भने पद्धति नै नबुझेको दुवै थरी लोकतन्त्र खतरामा देख्नु भएको। खालि यो हाउबुझी देखाएर एकले अर्कोलाई लान्छना गर्ने, लान्छना नै कस्तो लान्छना, आधारहीन लान्छना हो यो। अहिले मैले जानकारी गराइसकेँ नि, जनतालाई सुसूचित गराइसकेँ कि यिनीहरू वैधानिक बाटो नअपनाउने नै हो, किन यिनीहरूले पद्धति अनुसार चल्न चाहनुहुन्न। उहाँहरूमा यतिसम्म धैर्यता छैन संसदीय व्यवस्था अथवा कुनै पनि निर्वाचन प्रणालीको बारेमा समय न्यूनतम यादै छैन। 5 वर्षसम्म कसैलाई मान्यता दिइसकेको छ भने ऊ दिएको छ, सम्झौता गरेर दिइसकेको छ, धैर्यता गर्ने त उहाँहरूसित प्रचलनै छैन नि। सत्तामा जान पाइएन भने सङ्घर्ष गरिहाल्ने, त्यही संविधान जलाउने, त्यही संविधान अमान्य हुने उपेन्द्र यादव अथवा जसपा अहिलेको जसपा अथवा पहिलाको टुक्रे टाक्रेहरूले संविधान जारी हुँदा 72 सालमा संविधान जारी हुँदाखेरि यो संविधान नमानेर जलाएर गरेका होइनन्। पद पाए त उपेन्द्र यादव पनि उप प्रधानमन्त्री खान पुगे, पद पाए त अहिले राजेन्द्र महेन्द्र ठाकुरका ग्रुपले पनि यो नक्कली मन्त्रीमण्डलमा त पुग्यो त। भनेको नौटङ्की यिनीहरूको रहेछ भन्ने कुरा यो नौटङ्की प्रश्न छ। मलाई त प्रश्न थियो है, जुन हातले संविधान अहिले त्यही संविधान अन्तर्गत शपथ ग्रहण गरेर र केपी शर्मा ओलीलाई पनि थाहा थियो जस्तो लाग्छ है मलाई त। यदि केपी शर्मा ओलीले जुन हिजो मैले एउटा उहाँको वक्तव्य सुनिरहेको थिएँ, मलाई बौला कुकुरले टोकेको छैन। माधव नेपाललाई मैले प्रधानमन्त्री अफर गरेको भनेको मैले बौला कुकुर, मलाई पनि प्रेम शर्माले बौला कुकुरले टोके जस्तो मलाई लाग्दैन। न कि केपी शर्मा ओलीको काम चलाउ सरकारले, संविधानमै काम चलाउ भइसक्यो सरकारले मन्त्रीमण्डलमा गठन गरेर जसपाका महन्त ठाकुरका फ्याक्सनलाई ल्याएर विभिन्न पद दिनु भनेको त्यो पनि मूर्ख बनाएको कुरो हो भन्ने भन्छु। मैले बुझेको त त्यो थियो।
त्यसरी त्यो हो नि त खास होइन। केपी शर्मा ओलीले त दुनियाँलाई मूर्ख बनाउनु थियो, मूर्ख बनाइदिए। तर ती मूर्खहरूले केपी शर्मा ओलीको पद हैसियत के हो, संवैधानिक स्टाटस के हो भन्ने कुरै नबुझेर भएको होइन। र अझै राजदूत लगाए अरू व्यक्तिहरू पनि त छन् नि उहाँले गरे नियुक्तिमा अहिले दौग्रेका मान्छेहरू त छन् नि। अझै हिजो त तपाईँले देखिरहनु भएको सायद यहाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा 5 दलको तर्फबाट इन्जिनियर डाक्टर कोकोला बोलाएर हामीलाई समर्थन गर्नुहोस् भने 5 दलले पनि यहाँ पुगे। यो पनि गैर राजनीति तरिका हो। भावी राजदूतहरू त्यहाँ थिए, राजदूतहरूको विरोध गरेर निस्के थिए। यस्तो चरित्रले पद दौलता उन्मुख दकुर्नी हो भने कहिलेसम्म दकुर्नी हो, कहिलेसम्म नीति र विधिको शासन यहाँ चल्ने हो अथवा कानुनी राज्य चल्ने, रुल अफ ल कहिले हुने हो, सुशासन कहिले हुने हो, यस्तै दगुरी राख्ने कुन त्यस्ता हैसियत भएको विद्वान गए थिए होला कि त्यहाँ जो चाटुकार बाई कोही थिए होला। यो देशमा होला नि केही त राम्रा विद्वानहरू छन् नि, तर ती चाटुकारहरूले यी 5 दलका हैसियत नबुझेर गएका भनेका चाटुकार बाई को हुन् त? यस्तो तरिकाको क्षेत्रमा पनि म होइन योग्यता क्षमता नभएर पनि राजदूत खाने कहाँ गए? चाटुकार मात्र थिए, चाटुकार हुन् जो सम्भावित लाभको क्षमता भएको मान्छेले अहिले तपाईँले देखिरहनु भएको छ। अब म पनि क्षमता भएको भित्र पर्दिनँ होला, त्यसै कारण तपाईँहरूको जस्ता मिडियामा बोलिराखेको छु। सत्य तथ्य कुराको निम्ति कोही पद दौलताको कुरामा छैन। तर राम्रा व्यक्तित्वहरू जसले यो अहिलेको गतिविधिलाई नजिकैबाट निहारेर हेरिरहेका छन्, विश्लेषण गरेका छन्, अहिले चाहिँ सायद संवैधानिक प्रक्रियाबाट, कानुनी राज्यको तरिकाबाट, मूल्य र मान्यता अनुसारको अहिलेको शासन पद्धतिका स्टेक होल्डर्सहरू, अंशियारहरू चलिरहेका छन्। त्यो सरकार पनि चलेको छैन, त्यो राजनीतिक दलहरू पनि चलेका छैन भन्ने कुरो त बुझेका छौँ नि त हामीले नै। विधि विधानलाई अनुकरण गरिरहेका छैन भन्ने कुरो हामीलाई दक जाहेर छ। जस्तो राजनीतिक दलको एउटा न्यूनतम मान्यता या त्यसका आधारभूत केही कुराहरू हुन्छन् होला। जस्तो हिजो राष्ट्रपतिले सन्दर्भ ल्याउनु भयो, केपी ओलीले भन्नुभयो कि माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनलाई के मलाई बौला कुकुरले टोक्या छ र भन्नुभयो। 2 दिन अगाडि माधव नेपालले मलाई प्रधानमन्त्रीको अफर आइसक्यो भन्ने शब्द बोल्नुभयो। उहाँ नेकपा एमालेको वरिष्ठ नेता लेख्न आजसम्म पनि छोड्नु भएको छैन। फेरि देवाला प्रधानमन्त्री नबनाइ भएको छैन, फेरि उहाँले त्यसरी पनि हिँड्नु भएको छ। यो चाहिँ के हो? यो कस्तो प्रवृत्ति भन्छन्, राजनीतिक दर्शनमा के भन्छ, विश्लेषणले के भन्छ यस्ता कुरालाई भने? यो हाम्रा गाउँतिरका अथवा नेपाली भाषा शैलीका शब्द उखानहरू जस्तै हो कि यो चाहिँ ताक परे तिहारी नत्र गोतामे भने जस्तै। अब यहाँ उहाँहरूको नितान्त स्वार्थ कहाँमा छ भन्दाखेरिमा उहाँहरू विधि विधानमा नि हुनुहुन्छ, आफ्नो पार्टीगत कुरामा नि हुनु। पार्टीको त अवधारणै छैन उहाँसित। के पार्टीमा भएको मान्छे हिजो सायद माधव नेपालले भनिसक्नुभएको छ, म पार्टीको नेकपा एमाले तर्फबाट यो 5 उसमा लागिरहेको छैन भन्नुभएको छ। केबाट लाग्नु भएको छ कुनै त्यो बुझिँदैन। उहाँको आफ्नो परिभाषा होला, त्यसको विश्लेषण अथवा व्याख्या गर्न उहाँलाई सोध्नु होला। होइन भने उहाँ के हैसियतमा हुनुहुन्छ भन्ने कुरा चाहिँ एक व्यक्तिले केही चिज हुने हो कि एक व्यक्तिको लागि सङ्घर्ष छेडेर सारा जनताको अधिकार, माग, आवश्यकता र अहिलेको महामारीको समयलाई एकतिर पन्छाएर यही गर्न भने उहाँहरूले राजतन्त्र उन्मूलन अनि यो निर्वाचनमा अधिवक्ताले थर्काउँछ, हुइज राष्ट्रपति प्रचण्ड भन्छन् हुइज केपी ओली। अब हामीले हेर्दाखेरि हुइज माधव नेपाल पनि भन्नु पर्यो। उहाँले म एमाले पनि होइन भन्नुभएको छ, फेरि लेख्न माधव नेपाल एमाले वरिष्ठ नेता पनि छोड्नु भएको छैन। हुइज माधव नेपाल, अहिलेको माधव नेपालको पोजिसन के हो? माधव नेपालको पोजिसन भनेको अब उयो केपी शर्मा ओलीले भने जस्तो अब उहाँको गन्तव्य सायद केपी शर्माको क्याम्पमा बस्ने अवस्था त छैन, बस्नु हुन्छ जस्तो मलाई लाग्दैन। उहाँको अन्तिम गन्तव्य भनेको माओवादीतिरै होला, किनभने पहिले नै उहाँहरूको के अरे पद त डिजाइनेसन भइसकेको छ नि। कमरेड प्रचण्डले के भन्नुभएको छ, साथ केही मिडियामा ख्याल गर्नुभएको छ, उहाँ पनि 1 नम्बर पार्टी अध्यक्ष, म पनि 1 नम्बर पार्टी अध्यक्ष भन्नुभएको छ। सबभन्दा गडबडी कुरो केमा हो भने एउटा पदमा पनि 2टा टाउका हुन्छन् र भनेर मैले आजभन्दा 3 वर्ष अगाडिदेखि भनिराखेको छु। कहिल्यै पनि हैसियत भएको, विश्वासको, आत्मबल भएको संस्था र व्यक्तिमा 2टा टाउको एकै ठाउँमा जोडिँदै जोडिन्न।
जोडिनु भनेको दुईटा सोच हो, दुईटा गिरी हो, दुईटा तरिका हो, दुईटा सिस्टम हो। त्यो दुईटा सिस्टमले पनि एकीकृत तरिकाले काम गर्दैन। त्यसो हुँदा अहिले माधव नेपालको सिस्टम भनेको कतातिरको हो र उहाँहरूलाई त पहिला नै डिजाइनर त थियो। त्यसो हुँदा अहिले पो सर्वोच्चका कारणले फेरि नेकपा एमालेतिर फर्काइदिएर उहाँ आउनुभयो त होइन भने त उहाँको स्थिति त नाजुकै भएको हो नि त। अब उहाँ सम्भवतः फर्कनुहुन्छ केपी शर्मा ओलीसित समय बस्न मिल्छ र? केपी शर्मा ओली माधव नेपालसित बस्न मिल्छ र? उहाँ दुइटैलाई प्रश्न हो यो। मिल्छ? तपाईँहरू यति तल्लो स्तरमा सडकमा झरिसकेको व्यक्ति पनि फेरि एकले अर्कोलाई कुनै कसी नराखिन, एउटा रङको स्पेस पनि नदिकिन उहाँले एकले अर्कोलाई शुद्ध गरे। नाङ्गे हिँडेर हुन्छ? राजनीति भन्ने हुन्छ नाङ्गे हिँडेर हुन्छ? जनताको अगाडि यिनले अब जनताको अगाडि गएर टेस्टिफाई भएर आउनु त उहाँहरू के भन्लान्? जनताले प्रश्न छ। यहाँ हामीले भनिराख्नु आवश्यकै छैन, जनताले यसको मूल्याङ्कन गर्छन्। ठ्याक्कै यो टाइमिङका हिसाबले मैले भन्नु खोजेँ नि, अब केही दिनमै फैसला आउनेतिर अगाडि बढिरहँदा 2-3 दिनमा यही हप्तामा अब यही हप्तामा फैसला आउने कुरा र यही बिचमा नेकपा एमालेलाई एकताबद्ध गर्ने भनेर पनि एउटा सर्कलले लागिरहेको जस्तो देखिन्छ। अब त्यो पनि के हो र यतिखेर केपी ओलीले यस्तो फायर खोल्नुभयो कि सायद माधव नेपालले फेरि फर्केर आउने ठाउँ करिब हिजोको अभिव्यक्ति पछाडि सायद बन्द भएको हो कि भन्न पनि सकिएला। यो किन अहिले किन फायर खोले केपी ओलीले? पहिलो कुरा त तपाईँले एउटा कुरा कोट्याउनु भयो, दोस्रो पुस्ताका नेकपा एमालेका व्यक्तिहरू पार्टीको एकीकरणमै रहोस्, पार्टी नफुटोस् भन्ने कुरामा सङ्घर्षरत प्रयासरत छन् भन्नुभएको छ। उहाँहरू पनि नलायकै हो। कसरी नलायक हो? उहाँको विस्थापन गर्न किन उहाँहरू आँट गर्नुहुन्न? उहाँले नयाँ नेतृत्व दिन किन आँट गर्नुहुन्न? खालि उहाँहरूको दास बन्ने, त्यो बुढा गोरुको पुछार लागेर दास बन्ने, उहाँहरूमा नि हैसियत नभएको व्यक्ति हो उहाँहरू। एउटा न एउटा आँट मात्र आउन पर्ने। जस्तै 5 वर्षसम्म अब सम्भवतः के अरे शेरबहादुर देउवालाई नि दिने। शेरबहादुर देउवा तिनै व्यक्ति होइन जसले कि यो संसद विघटन गर्नमा राजालाई दिएको अधिकार दिएको व्यक्ति, तिनै असफल व्यक्ति हुने कि होइन। कतिचोटि असफलको पगरी ओढेर पनि त्यही व्यक्तिको पुछार लाएर दास बनेर हिँड्ने यो पार्टीका कार्यकर्ता र नयाँ पुस्ता भने को हुन् ती? दास होइनन्। त्यही त कत्रो कुरा थियो शेरबहादुर देउवाले प्रतिगमन गरे भन्ने होइन डाक्टर साहब? उहाँले प्रतिगमन गरे के दरबारमा बुझाएको? प्रतिगमनको नायिका शेरबहादुर देउवा हो कि होइन? अब यही प्रश्न डाक्टर साहब, प्रतिगमनको नायिका त्यसो गर्ने व्यवहारबाट त हो मान्छेको परीक्षण गर्ने सत्तामा हुँदाखेरि बुझाएको उनका व्यवहार त त्यो देखिए शेरबहादुर देउवा। अनि केपी ओली प्रतिगमनकारी भएर शेरबहादुर देउवालाई सत्ता बुझाएर अग्रगमन प्रचण्ड र माधव नेपालले कस्तो ल्याउन खोजेको भने? अब उहाँहरूको कुरोको विषयमा यसरी मजाले खोरिया फाँड्दाखेरि धोइ पखाली गरेर तपाईँको बिजनेस चल्ला, तर मलाई त उहाँहरूको विषयमा बढी टिका टिप्पणी गर्न मन लाग्दैन। किनभने उहाँहरू नलायक भइसकेको नेतृत्व व्यक्तित्व हो। त्यसै कारणले उहाँहरूको विकल्प नखोजिनु नयाँ पिँढीको अथवा उहाँको सेकेन्ड जेनेरेसनहरूको पनि आफू आत्मबल नभएको, नेतृत्वको विकल्प दिन नसकेको एउटा पङ्क्ति हो त्यो। त्यसै कारणले अब हेर्नुहोस् गम्भीर मोडतर्फ नेपाल राजनीति उन्मुख हुँदैछ। सायद अर्को हप्ताभित्र यो देशमा नयाँ तरिकाको श्रृङ्खला सुरु हुनुभन्दा पहिलो चाहिँ मराइदिन्छ कालो बादल, त्यसपछि आँधी बेरी तुफान के आउने त्यो तरिकाले अगाडि बढ्छ। एक हप्ताभित्र सिन क्लियर हुन सक्छ। सिन क्लियर हुन्छ, नयाँ सिनमा जान सक्छ। आगामी आइतबार सोमबारको बिचमा अब नयाँ सिनहरू देखा पर्छ। हिजो तपाईँले यसो भन्दै गर्दाखेरि प्रचण्डले फ्याट्ट मुखाड के भन्यो भने यो गन्ध मलाई अर्कै आइरहेछ, संसद पुनस्थापना नहुन सक्छ र भयो भने पनि पुनस्थापना हुनुभन्दा वर्ष हुन सक्छ है, त्यसमा हामी चनाखो हुनुपर्छ। त्यो गन्ध आयो त्यो भने के? उहाँहरूको गन्ध त किन आउँदैन? अस्ति 5वटा प्रधानमन्त्रीको वक्तव्य निकाल्ने के लुतो लाएर के हो यो? यस्ता झिनामिना कुरामा उहाँहरूको वक्तव्य निकालेर थ्रेट, केही प्रेसर दिएर दबाब दिएर केही चिज परिवर्तन आउँछ भने बाबुरामजीका कुरा हेर्नुहोस् त। बाबुरामजीको अन्तर्वार्ता खतलेर हेरेँ मैले।
374 जना कमेन्ट लेखिएको रहेछ। 374 मा 360 वटा त उहाँको विरोधमा मात्रै बोलिएका रहेछन्, कमेन्ट आएको रहेछ। यस्ता व्यक्तिहरूको लेखाचोखा गर्दाखेरि रमाइलो लाग्छ कि म त कन्टेन्ट एनालिसिस गर्छु। कुन व्यक्ति कति पपुलर छ, कसको अन्तर्वार्तामा कति मान्छेले हेर्दा रहेछन् र कति हेर्ने मात्रै ठुलो कुरो पनि होइन। सत्य तथ्य कुरा भित्रको पसेर काम गरिरहेको रहेछ र दर्शकले श्रोताले कति कुन कुरा मन पराएर रहेछन् भन्ने कुरा पनि भित्र हेर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ स्तर नभएका व्यक्तिहरूले क्षुद्र तरिकाले कसैको एउटा इन्टिग्रिटीमा अथवा करियरमा पनि चरित्रमा पनि अलिकति नचाहिँदा कुराहरू लेखिएको हुन्छ, त्यो स्वाभाविक हो। त्यो किन सबै नागरिक त्यत्तिकै सचेत हुन्छन् भने, दर्शक सचेत हुन्छन् भने त छैन। तर यस्ता व्यक्तिले 5 वटा प्रधानमन्त्रीको स्टेटमेन्ट औचित्य खोइ के आयो? यस्ता फन्टुस तरिकाको, अर्थहीन तरिकाको मन्तव्यले केही गर्नेवाला छैन। अहिले त अझ धन्दै हेर्नुहोस् न, यो कोभिडको बेलामा तराईतिरबाट मान्छे पहिला जस्तै तरिकाले सर्वोच्चमा दबाब दिन निम्ति मान्छे ओसारिन्थ्यो नि, अहिले चाहिँ ओसारिएन है। बचाइदियो नि कोभिडले उनीहरूको। अलिकति त्यही भएर हो कि पैसा यिनीहरू गल्तीमा नभएर पनि हो, थाकिसकेर पनि के थाहा। डाक्टर अब यहाँनिर पुस 5 को विघटन अनि फागुन 11 को पुनर्स्थापना र अहिलेको विघटन र सम्भावित पुनर्स्थापना या विघटन सदर, त्यसमा फरक के छ? फरक अलिक फरकै छ। त्यो त संविधानमा प्रष्ट लेखेको कुराको विपरीत किसिमको विघटन हो, त्यो संसद विघटन हो। तर अहिले चाहिँ लेखिएकै भित्रको विघटन हो। तर पदमा केपी शर्मा ओली उपधारा 3 अनुसारको उहाँ हो कि होइन? अब उहाँको अधिकारबाट उपधारा 5 अनुसार जान्न पर्दाखेरिमा को प्रधानमन्त्रीको उपस्थिति हुन्थ्यो? एउटा कुरा थियो। सायद मेरो विचारमा त उहाँले सिफारिस गर्नै पर्दैन थियो होला। जब निवेदन लिएर आफूलाई प्रधानमन्त्री साबित गर्न सक्ने एउटा आधार लिएर आऊ भनेर राष्ट्रपतिले आह्वान गरेको ठाउँमा आधार लिएर गएका थिए, 149 र 163 लिएर गएका थिए भने त्यति पत्यार लाग्दो आधार भएन भने आधार मलाई ठिक लागेन, देखिएन। किनभने एउटै व्यक्तिहरू पनि दुईटातिर क्याम्पमा भेटिएको कारणले मैले आधार विश्वस्त म भइन। त्यसो हुँदाखेरि संसद विघटन गरेर आम निर्वाचनमा जान घोषणा गर्छु। यो संसद विघटन गर्छु भने राष्ट्रपतिले गरे भए भइहाल्थ्यो जस्तो मलाई लाग्छ, एउटा कुरो। र अब रह्यो कुरो तपाईँले भनेको अबको बाटो भनेको यो हप्ता पछिको बाटो भनेको संसद विघटन भए पनि संसद पुनर्स्थापना भए पनि चुनावै हो। किन? अब यो कचिङ्गालको खेल त एकछिन चल्ने हो। सम्भवतः अहिलेको संवैधानिक अदालतले अहिलेको सरकार अब संवैधानिक सरकार घोषणा गर्न नि सक्ने भयो। अब हुन त त्यसले घोषणा गर्दै हुने त होइन, तर उहाँको हैसियत के हो भन्ने कुरामा नि सायद टिप्पणी राख्छ होला। अर्कोतर्फ राष्ट्रपतिले गरेका फैसला अथवा राष्ट्रपतिले चालेका कदमहरू पनि अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस अनुसार भन्न मिल्ने हो कि होइन संसद विघटन गरिएछ अथवा मलाई विश्वास त भएन 149 को पनि। 149 पनि कस्तो विश्वास भएन हेर्नुहोस् न, फेरि नक्कली रहेछ। त्यो नक्कली त रहेछ नि 149, किन अदालतमा अन्त 46 आयो। अब त्यही सही गरेको, हस्ताक्षर गरेको अनि फेरि त्यही किन भयो गणेश पहाडी त्यही भयो फेरि भने यस्ता भित्रका एनालाइजहरू विसङ्गति र विकृति र नक्कली चिजहरू त विश्वास हुने खालको त आधार त केही पनि देखा। त्यही कारणले सायद अबको अदालतले व्याख्या गर्ला राष्ट्रपतिलाई आधार पेश गर्ने भने आधार भनेको के हो, धारा 5 कै लफडा न हो यो, त्यसको व्याख्या पनि गर्ला प्रधानमन्त्री। अहिले मुख्य खालि मैले भन्न खोजेँ नि डाक्टर साहब, अघिल्लोचोटि पुनर्स्थापना गर्यो फेरि बल चाहिँ संसदमा गयो। नयाँ सरकार त त्यसले बनाउन सकेन नि, संसद पुनर्स्थापना भए पनि सरकार बनाउन सकेन, अविश्वासको प्रस्ताव ल्याउन सकेनन्, समर्थन फिर्ता लिन सकेनन्। खालि एकैचोटि 5 मा आएपछि एमालेकै सांसद जोडेर प्रधानमन्त्री बन्छु भनेर नबनाएका कारणले नै मुद्दा हालेका छन्। फेरि के हुन्छ त अब यदि पुनर्स्थापनै भयो भने पनि त केही फरक पर्दैन, फेरि त्यस्तै गोलचक्कर सुरु हुने हो। त्यस्तै हो, चुनाव नगरी सुखै छैन। र अहिलेको व्याख्या गरेका वादी प्रतिवादीको व्याख्यामा देख्नु भएन, एउटा व्यक्तिले पनि फ्लोर क्रस गरेर के अरे सरकार बन्न सक्छ भने एउटाले
अथवा धारा 5 अनुसारको व्यक्ति भनिएको त्यो त्यहाँ चाहिँ दलीय चाहिँदैन, सिफारिस चाहिँदैन भन्ने कुरो एउटाको छ। अर्को दलीय होइन, त्यो दलीय हुनुपर्छ, निर्दलीय होइन, दलीय हुनुपर्छ भने अर्को। यही नै हो गाँठी कुरो, त्यति नै हो। अरू त केही पनि छ। राष्ट्रपतिले गरेको कुरो नै एक किसिमको दलीय हो होइन भन्ने कुरामा चाहिँ उहाँले आदर मानेन, उसको विवेकले देखेन अथवा उसले ठम्म्याउन सकेन। काम गर्ने मान्छे हो राष्ट्रपति। राष्ट्रपतिले सबै काम चाहिँ 100% करेक्ट गर्छ भन्ने कुरो छैन। ठम्म्याउन सकेन राष्ट्रपतिले। राष्ट्रपतिले जायज नजायज भन्ने सिग्नेचर गरेको भन्न माने फेरि 46 मा झरेछ कुनको होइन भनेर भन्ने। अब 153 पनि अब त्यसले फेरि उता चोरिएर अन्ततिर गएको 149 गयो भने त्यो पनि विवेक लगाउन सकेन। राष्ट्रपतिको नि हैसियत त रहेनछ नि त, विवेकै गुमेको त नभनौँ। तर राष्ट्रपतिले गरेको काममा पनि त उसलाई आश्वस्त हुने किसिम, उसले बुझ्ने किसिमको प्रोभिजन त त्यहाँ देखा परेन। त्यसो हुँदा के राष्ट्रपतिले गल्ती गर्न हुँदैन? गरे होला, तर अब अदालतले कसरी करेक्सन गरिदिने हो त नि। भनेको संसद पुनर्स्थापना भए पनि यिनीहरूले सोचे जति सजिलोसँग लड्डु खान पाउनेवाला छैनन्। त्यसो छैन, बिल्कुल छैन। त्यसो हुँदा अन्ततगत एउटै मात्रै स्वार्थ छ, अत्यन्त जिनो स्वार्थ, मुते न्यानुको स्वार्थ भन्छु म त्यसलाई। के हो भने कसको नेतृत्वमा चुनावमा जाने, कसको सरकार नेतृत्वमा चुनाव जाने। सम्भवतः मेरो विचारमा निष्पक्ष तरिकाले भन्ने हो भने केपी शर्माकै ओलीको नेतृत्वमा सरकार के चुनावमा जाने हो भने नेपाली काङ्ग्रेसलाई भारी बहुमत आउँछ। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार चुनाव गराउने भने अलि 2-4 सिट घट्छ कि जस्तो मलाई लाग्छ, मेरो अनुमान है। आफू सरकारमा गएर चुनाव गराउने काङ्ग्रेसले भने चाहिँ घट्छ यसको। अब निकै गाह्रो छ। तिग्लम त खेल्छन् जसले पनि, तिग्लम मात्रै भनेको यो त गोलमाल सिस्टममा जाँदाखेरि जे हुन्छ हुन्छ, त्यो अर्कै कुरा होला। तर फेयर किसिमको निष्पक्ष चुनावमा जाने हो भने नेपाली काङ्ग्रेसको सरकारले पहिला यो अहिले कोभिडको समस्या, अनि यो अस्तव्यस्तता, विकास निर्माणका कुरा, सङ्घीयताको बेहालका कुरालाई सम्हाल्दै गएर चुनाव गर्ने समयसम्ममा नेपाली काङ्ग्रेसको इज्जत पनि ह्रास हुँदै आउँछ। नेपाली काङ्ग्रेसको पछिल्लो गतिविधि हेर्दाखेरि नि डाक्टर साहब, जस्तो अघिल्लो पटक त त्यहाँ पनि खास गरी रामचन्द्र पौडेलहरूले चाहिँ अलिकति विपक्षीसँग लागेर गरे पनि देउबा तुलनात्मक रूपमा कुलै थिए। योचोटि देउबा बढी आगो भएको छन्, रामचन्द्र के गर्दैछन् त्यति थाहा छैन। र कतिपयले प्रधानमन्त्री स्वयंले पनि भन्नुभयो प्रचण्ड पथमा नेपाली काङ्ग्रेस गइसक्यो, त्यही भएर नाथुराम गोडसेहरू खोज्न थालिसक्यो अहिले, जहाँ पनि हान्ने कुट्ने यस्तै मात्र कुरा छ भन्ने कुरा पनि उहाँले गर्नुभयो। र प्रचण्ड स्वयंले पनि केपी ओली भन्दा त नेपाली काङ्ग्रेस चाहिँ वामपन्थी हो भनेर फेरि उहाँले भनिदिनु भएको छ। राजै ठिको पनि भन्नुभयो, राजैको सान थियो पनि उहाँले भन्नुभयो। राष्ट्रपति भन्दा राजै ठिको। यो के हो चिज? अब कुरो यस्तो छ, नेपाली काङ्ग्रेस प्रचण्ड पथमा गएको हो अहिले। प्रचण्ड पथ भन्ने कहाँ छ र? छैन। प्रचण्ड पथ होइन, त्यो त्यसै ठेगोमा कुरा गर्ने एउटा कुरा हो, तर सही मार्गमा भन्ने हो भने प्रचण्ड पथै छैन। प्रचण्डको कुनै हैसियत पनि छैन। प्रचण्ड पुरै युटर्न भइसकेका छन्। उहाँ चाहिँ संसदीय दलदलामा उहाँ फसिसक्नु भएको छ। उहाँको अब टिग्रम पनि झन्डै पर्दाफास भइसकेको छ। देउबा प्रचण्ड जस्तो भएको त अहिले होइन, अहिले चाहिँ देउवा चाहिँ आफ्नो स्ट्यान्डमा ठिकै अवस्थामा छन् भन्छु म। अझै छन् ठिकै अवस्था? ठिकै छन् उनी। अब किनभने उनले त तिग्रम हेर्दैछन्, यिनले पनि कुनै बेला यी सबै कुरालाई साथ दिने अवस्था छन्। यी स्याल बुवासा हुन् भन्ने कुरा शेरबहादुर देउवालाई पनि थाहा छ। प्रचण्ड माधवको नेपालमा पनि बुवासा हो भन्ने थाहा छ। तर पनि बुवासा भए पनि लागेका छन् कि एकछिन भयो भने। एकछिन बाघले नै अर्कोलाई, अरू मृगको बच्चालाई एकछिन लिएर हिँड्छन्, अलि पर गएपछि निमाटेर खान्छ त। त्यो एकछिन साथ दिएको मात्रै, अरू कुरै केही पनि होइन। यो यी चुनावमा जाने बित्तिकै लड्दैनन्। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यी 5 दल रहिरहन्छन्, पहिले यिनीहरूकै बिचमा टकराहाट हुन्छ। चुनावमा जाने हो नि यिनीहरू मिलेर जानेवाला छैन। त्यो कल्पना नगर्नु। गठबन्धनमा नगइकन त फेरि प्रचण्डलाई होइन, त्यत्रो ठुलो शक्ति केपी शर्मा ओलीलाई त्यत्रो अजाङ्गर जनावर देखाएका छन् र यिनले देख्नु नै गलत हो। फेरि केपी शर्मा ओलीको त्यत्रो हैसियत हुन्छ त? केपी शर्मा भर्सेस 5 दल हो त? डाक्टर साहब, तपाईँले नै मसँग अघिल्लो अन्तर्वार्तामा भन्नुभएको छ प्रचण्ड अब कहाँबाट चुनाव लड्ने भनेर। हो भनेको छु, सत्य कुरो।
अनि यसले पनि यो गठबन्धनले पनि लात हान्छ भने त केपी ओलीकोसँग अघिल्लोचोटि गठबन्धन त्यो भएन। तरिका यो हो नि त मित्र। होइन तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नेकपा एमालेका 26 जना सांसदले भोट हालिदिएपछि केपी के अरे शेरबहादेउवा प्रधानमन्त्री बन्ने, अनि नेपाली काङ्ग्रेसले अनि माधवको नेपालको फ्याक्सनले अनि यो तराई गोविन्द यादवका फ्याक्सनले अनि जनमोर्चाले भोट हालिदिए त प्रचण्डजी जित्नुहुन्छ कि नि? के त्यही सम्भव हो त? हाल्ला नि त, अनुमान गर्नुहोस् त। आफू लडेर आफ्नो विचारबाट चुनाव लडेर आउने छैन दम प्रचण्ड। तपाईँले भने प्रचण्ड पद त छँदै छैन। प्रचण्डको अब सम्भवतः धेरै हैसियत गिरिसकेको छ। उहाँको चातुर्य कला पनि समाप्त भइसक्यो। त्यो चातुर्य कला बरु ओलीले सिकिसकेका छन् तिग्डम खेल्न। गुरु त प्रचण्डै हुन्, मैले भनिरहेको छु प्रचण्डै हुन्। तर अहिले प्रचण्ड चाहिँ के भयो भने चेलामा परिणत, गुरु त यतातिर सरेको, गुरुको यो सोच नै अथवा दिमागै यता सरे जस्तो छ। स्थिति त्यस्तो नाजुक छ नि त। त्यसो हुँदा केपी शर्मा ओलीको पनि त हैसियत कहाँ होला र त्यति? अब यहाँ त के भने केही विकल्प नभएपछि सबै मतदाताले एक न एक ठाउँमा भोट खसाल्दाखेरिमा बाध्यतावश विभिन्न तबका व्यक्तिहरू आउँछ। तर सही नेतृत्वको चयन भन्ने कुरो स्वस्थ प्रतिस्पर्धी निष्पक्ष चुनावमा जानुहुन्छ। त्यसै कारणले अब निष्पक्ष चुनाव भनेको एउटा चुनावी सरकार सबै दलको सहमतिमा बन्नु र त्यस अनुसार अगाडि जानु बाहेक अर्को विकल्प छैन। नत्र भने कुनै पनि सरकारको नेतृत्वमा, कुनै पनि दलको सरकारको नेतृत्वमा चुनाव गराउँदा त्यति निष्पक्ष हुन्छ पनि नि। देखिहाल्नु भएको छ, सिकिहाल्नु भएको छ होला, देखिहाल्नु भएको छ। केपी शर्मा ओली स्याट्नीदेखि बत्ती मारेर मतपेटिका फेर्नुदेखि त उहाँहरू भनिराख्नु भएको छैन आफूले गरेको सर्पको खुट्टो आफैले देखिराखेका छ नि त उहाँहरूले, होइन र? त्यो तिग्डम त खेल्ने पोजिसनमा त उहाँहरू हुनुहुन्छ। अहिले केपी शर्मा ओलीले नै अलिकति सिकाउनु भएको छ उहाँहरूलाई यो तिग्डम। अनि तपाईँ हामी सिधा सादा मतदाताको हैसियतको कुनै कदम मूल्य र मान्यता होला त? वातावरण छैन, गहिरो छ। एकछिनलाई मात्र एक ठाउँमा विश्वास हो। जस्तै मैले मेरो कोठामा अथवा मेरो घरमा, मेरो क्याम्पमा, मेरो क्षेत्रमा तपाईँ आउनु भएको छ, तपाईँले मलाई विश्वास मान्नु भएको छ। तर मैले जे पनि गरिदिएँ भने 2-4 लट्ठेत लगाएर तपाईँलाई निस्किने बित्तिकै तपाईँले त्यो सोच्नुपर्ने हुन्छ, विश्वास चाहिँ छैन। प्रष्ट हुनुहोस्। कतिपय मान्छेले अब निर्वाचन पनि हुन सक्दैन, संसद पुनर्स्थापना पनि हुँदैन, त्यसले चाहिँ एउटा सम्भावित ठुलो भुमरीमा देश जान सक्छ, सेनाको फ्रन्टमा सेना आउन सक्छ या राष्ट्रपति शासनै पनि हुन सक्ला लगायतका कुरा पनि गरेका छन्। हिजो मात्र पनि प्रधानमन्त्री र प्रधान सेनापतिको बिचमा 2 घण्टाभन्दा बढी कुराकानी भयो भन्ने कुरा पनि छ। यो के हो डाक्टर साहब? यो अहिले त्यति सम्भव छैन। जुन सोच जुन तर्साइराख्यो हो तपाईँहरूको आधारहीन एउटा समाचारको सम्प्रेषण पनि होला। यी कुराहरू चाहिँ कुनै तथ्य सत्यमा आधारित चिज होइनन्। नेपालको सेनातर्फको संस्था अहिलेसम्म झन्डै कुनै संस्थाभन्दा अलिकति छुट्टै स्वतन्त्र तरिकाको पनि छ। यसमा धेरै घुसपेट पनि छ जस्तो मलाई लाग्दैन। जस्तै पुलिसतर्फ त धेरै घुसपेट भएर अस्तव्यस्त भएको हस्तक्षेप भएकै हो, होइन? तर सेनातर्फ त्यस्तो किसिमको चरित्र पनि छैन र अब अहिलेसम्म गुहारेर हिँड्ने स्थिति पनि छैन। किनभने न देशको अखण्डतामा आँच आएको छ, नागरिकको पुरै शान्ति सुरक्षा खलबल भएर बाँच्ने स्थिति नभएको अवस्था पनि होइन। त्यसै कारण यी कुराहरू चाहिँ अलि हल्का तरिकाले त्यसमा त्यो सम्भावना छैन। सेना के गर्ने भन्ने कुरा छैन। यो सम्भव निर्वाचन निर्विकल्प हो, तर निर्वाचन कसरी गर्ने भन्ने विकल्प चाहिँ छैन। अहिले उहाँहरूकै तिग्डम के हो त भन्ने कसको सरकारको नेतृत्वमा निर्वाचन सम्पन्न गर्ने त्यति मात्रै हो। मिलिजुली सरकार भयो भने अझ राम्रो हुन्छ होला। यो 5 दलको भइदियोस् न, के भयो त नि? 5 दलको नेतृत्वको निर्वाचन सरकार भयो भने एकले डायमन्ड कट डायमन्ड्स होइन। संसद पुनर्स्थापना हुने, फेरि यो 5 दलले केपीओलीलाई हटाउन नसक्ने परिस्थिति संसद पुनर्स्थापना भयो भने त यही 5 दल भित्रै बन्न सकोस् कि हाम्रो शुभकामना। सक्छ बन्न, देखिन्छ त्यस्तो हिसाब किताब देखिँदैन। त्यो चरित्र त उहाँहरूसित छैन। तर अहिले एकछिनलाई क्षणिक न्यानोको लागि मिले मात्रै हो। उहाँहरूको त केहीको त टेक्नै न सम्मान्य आधार छैन त।
माधव नेपालजी कतातिर पार्टी खोल्थ्यो नि, अर्को दर्ता त गर्नै पर्यो नि। सुरेश छाप्रा नेकपा एमाले भने त केपी शर्मा ओलीले लिएर हिँड्छ नि त। नयाँ दल दर्ता गर्दा भएको सांसद छोड्नु पर्यो फेरि। पर्यो सांसद मात्र होइन, पछि लाग्ने त्यो स्थानीय तहसम्मका मान्छेहरूको जागिर छट हुने रहेछ। उहाँलाई त सबैभन्दा अप्ठ्यारोमा नेपालको इतिहासले अहिलेका लागि चाहिँ माधव नेपाललाई पुर्याइदियो राख्छ। त्यसो भए यसो हेर्दाखेरि माधव नेपालै हो सबैभन्दा अप्ठ्यारोमा, सबैभन्दा पीडित उहाँ नै हो। पीडित प्रधानमन्त्रीको प्रस्ताव अवसर पाएर पनि त्यस्ता कुरा होइन, केटाकेटी कुरा थियो, केटाकेटी कुरा जाल फ्यालाइ हुन् माधव नेपाल। कसले यसो दिएको के भन्छ भने रेफ्लेक्सन्स खोजे मात्रै, जस्तै रिफ्लेक्सन त डरै आयो नि त फेरि आयो दियो। जस्तै के हुन्छ भने केपी शर्मा ओलीले आफूलाई एकछिनका म्यानेज आफ्ना समस्याहरू समाधानको खातिर महन्त ठाकुरका क्याम्पलाई 12-13वटा प्रधानमन्त्री बनाइदिनु, त्यो मूर्ख बनायो होइन र केपी शर्मा ओलीले। त्यस्तै जस्तो यो चाहिँ रिमर हो, रिमर क्रिएट गर्ने भयो नि त। हैसियत हुनुपर्छ भने माराको चाहिँ थियो त महन्त ठाकुरका समूहका व्यक्तिहरू। मलाई मन्त्री दिएन, बेखुस भएको हुने थियो, आखिर सबै खुस भयो, बेखुस बराबर भयो नि त होइन, जैसे थियो भयो नि त। त्यसो भने त्यो सम्भावना त थिएन नि। अझ धेरै नियुक्तिहरू अहिले हुन थालिसकेका छन्, ती कुराहरूमा पनि विधि पुगेको त छैन नि। यो सरकारले गरे नीतिहरू अथवा निर्णयहरू भनेको राजनीतिक विश्लेषणको कुनै पनि सूत्र जोडेर हेर्दा माधव नेपाललाई प्रधानमन्त्री अफर गर्ने या माधव नेपाल प्रधानमन्त्री बन्ने सम्भावना देखिँदैन। अब त्यही हो, 5 दलले बनाएमा त 5 दलले होइन, केपी ओलीबाट मलाई प्रस्ताव आयो भनेर चुड्की बजाउनु भएको छ नि। त्यो त हिजो दिइसक्यो नि, केपी शर्मा ओलीले दियो। अब यदि केपी शर्मा ओलीले भनेर पनि फेरि अर्को गलत बोले भए अर्कै कुरा, उहाँ भगवान् जानु होइन भने केपी शर्मा ओलीले त बौला गुगल टोक्यो भनिसके। त्यसको जवाब भन्नाले आफूलाई टोक्यो होइन, कसैलाई टोक्यो भने हो त्यो। त्यो पनि आफूलाई टोक्यो भने होइन। माधव नेपाललाई प्रधानमन्त्री बनाउनलाई मलाई बौला कुकुरले टोकेको छ होइन, उहाँलाई टोकेछ भनेको हो, त्यो उहाँलाई टोक्या रहेछ भने हो त्यो। माधव नेपाललाई टोक्या त्यसरी बोलाएर बोल्यो भन्ने हो, खोज्या हो। केपी शर्मा ओलीको त्यत्रो असावधानीपूर्वक अभिव्यक्ति होला र त्यो सावधानी बस बस भने नि हुन्छ, नियत बस भने सचेततापूर्वक बोलेको अभिव्यक्ति त्यो तत्कालीन भावनात्मक या आवेगात्मक अभिव्यक्ति पनि हो। यो त्यसै कारण यिनीहरूको व्याख्या विस्तार चाहिँ बढी नगरौँ, किनभने यी राजनेता होइनन्, यी कार्यकर्ता थिए। कार्यकर्ताले निकास दिन सकेनन्, बारम्बार उहाँहरूले जे केही नयाँ कुरो ल्याउन सक्ने हैसियत पनि छैन। त्यसै कारण उहाँहरूले केही कुरो ल्याएर दिए पनि उहाँले निकास निकाल्ने सल्नु खोज्ने समाधान खोज्ने उपायमा हुनुहुन्न। उहाँहरूका तिगडम खेल्ने व्यक्तिहरू क्षुद्र स्वभावका हुनुहुन्छ। अहिले पनि त केपी शर्मा ओलीका सल्लाहकारहरूको परिपक्वता हेर्ने भने, मूल्याङ्कन गर्ने भने त्यति सहज स्थिति त छैन नि। उहाँका सल्लाहकारले जे भने त्यसैमा पुरै विश्वास गरेर अगाडि जाने। यसो हजुरले पनि हिसाब किताब त गर्नुभएको छ परिस्थितिको होइन। यो तार विभिन्नतिर जोडेर हेर्दाखेरि संसद पुनर्स्थापना हुन्छ कि विघटनले सदर हुनेतिर गइरहेको जस्तो त्यस्तो केही पूर्वानुमान या त्यस्तो विश्लेषण छ? विघटन अब यो भए पनि नभए पनि असर राख्दैन। यो अब यस्तो परिस्थितिमा पुगिसकेका छ, यो पुनर्स्थापना भए पनि नभए पनि यसले अर्थ राख्दैन। निकममा संसद भइसकेको अवस्था छ। तर मलाई जहाँसम्म राष्ट्रपतिको अधिकारका कुरा गर्ने हो भने राष्ट्रपतिले गल्ती गरेका होलान् एउटा कुरो। अब मिसिएका आधारबाट मैले गर्ने भने उहाँसित आज राष्ट्रपतिले गरेका काममा कहीँ प्रश्न उठ्दैन, अदालतमा उठ्दैन भन्ने कुराले राष्ट्रपतिले गरेको कदम ठिकै होला। तर मलाई कहाँ शङ्का लाग्छ भने राष्ट्रपतिले गरेको काम चाहिँ सदन विघटन गरेको हो, यो अहिलेको पुस 5 गतिको भन्दा यो चाहिँ बढी आधारभूत अथवा विश्वासिलो तरिकाको विघटन हो। तर जुन सिफारिस गरियो नि, त्यो सिफारिस उहाँ गर्ने हैसियतको प्रधानमन्त्री हो कि होइन केपी शर्मा ओली, त्यसमा चाहिँ शङ्का छ। हस्, धेरै महत्त्वपूर्ण छ। धन्यवाद।